साथीहरू नमस्कार। नेपाल टेलिकममा अहिलेसम्मकै ठुलो संख्यामा सायद भ्याकेन्सी खुलेको छ हैन। यसको बारेमा सम्पूर्ण जानकारी हामीले आजको यस भिडियो सामग्री अन्तर्गत हेर्नेछौँ। सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला है त। र हेर्नुहोस् त, यसको चाहिँ आज मिति कति गते त 2082 साल माघ 16 गते चाहिँ यो भ्याकेन्सीको सूचना चाहिँ निकालेको छ गोरखापत्रमा। यसमा चाहिँ खुल्ला तथा समावेशी प्रतियोगिता मार्फत परीक्षाको दरखास्त आह्वान गरिएको छ। यसको बारेमा सम्पूर्ण जानकारी हामीले हेरौँ। यो चाहिँ तपाईले अनलाइनबाट फर्म अप्लाई गर्ने हो। फर्म भर्नको लागि पनि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। तपाईको डेली अनलाइन इक्जाममा पनि तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज गर्नुहोला। र क्लासको लागि पनि अनलाइन क्लासको लागि पनि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज तपाईले गर्न सक्नुहुन्छ है। र यसको चाहिँ कुनमा कति भ्याकेन्सी खुलेको छ भनेर कुराहरू पहिला हेरौँ, त्यसपछि कसरी अप्लाई गर्ने यताउता योग्यता लगायतका कुराहरू हेरौँला है त। अब पहिलो त 9 मा उप प्रबन्धक टेलिकममा तपाईको जम्मा 2 जना खुलेको छ। त्यसमा खुल्ला 1 र दलित 1 खुलेको छ है। त्यसै गरेर त 9 मा नै उप प्रबन्धक प्रशासक 1 जना खुल्लामा आएको छ। त्यसै गरेर त 8 मा वरिष्ठ इन्जिनियर टेलिकम सम्बन्धी जसमा 2 जना आएको छ, खुल्ला 1 जना र आदिवासी जनजाति 1 जना आएको छ। त्यसै गरेर त 8 मा वरिष्ठ प्रशासक अधिकृतमा खुल्ला छैन, यसमा आदिवासी जनजाति 1 जना आएको छ है। त्यसै गरेर वरिष्ठ लेखा अधिकृत चार्टर अकाउन्टेन्ट त 8 मा 3 जना आएको छ, जसमा खुल्ला 2 जना महिला 1 जना आएको छ है। त्यसै गरेर 7औं तमा टेलिकम इन्जिनियर कम्प्युटर है, यसमा 5 जना आएको छ है। टोटल 5 जना आएको छ। त्यसमा खुल्ला 3 जना आएको छ, आदिवासी जनजाति 1 जना र दलित 1 जना आएको छ। त्यसै गरेर त 7 मा इन्जिनियर सिभिल इन्जिनियर खुल्ला 1 जना आएको छ है। त्यसै गरेर तपाईको त 6 मा चाहिँ सहायक प्रशासकीय अधिकृत त 6 मा 6 जना नै आएको छ, खुल्ला 1 जना आएको छ है। महिला 1 जना र जनजाति 1 जना आएको छ। त्यसै गरेर सहायक लेखामा अधिकृत 6औं तहमा लेखा अधिकृत 6औं तहमा है, यसलाई सहायक पनि भन्छ। यसमा 3 जना आएको छ, खुल्ला 2 जना आएको छ भनेपछि आदिवासी जनजाति हो कि मधेसी 1 जना आएको रहेछ है साथीहरू। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अर्को हेर्नु पर्दा अब मुख्य हाम्रो चौथो तह सहायक। अब यसमा चाहिँ सर्टिफिकेट आवश्यक पर्छ कि पर्दैन लगायतका कुराहरू पनि हामी एकछिनमा छलफल गर्छौँ है। भिडियोलाई अन्त्यसम्म हेर्दै जानुस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्। सबै सेटहरू लगायतका पढ्ने मेटेरियलहरू धेरै कुराहरू तपाईले यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज पनि गर्नुहोला, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है साथीहरू। अब यो त 4 सहायकमा तपाईको 23 जना आएको छ जम्मी। त्यसमा तपाईको खुल्ला कति माग्यो? 13 जना। पहिला टोटल 13 जना जति मागे हुन्थ्यो, अहिले खुल्लै 13 जना आएको छ भनेपछि यो चाहिँ राम्रै हो है। त्यसैगरी महिला 3 जना आएको छ है, यो महिला त हो है। अनि आदिवासी जनजाति आएको छ तपाईको 3 जना। त्यसै गरेर अर्को के माग्यो? यो मधेसी तपाईको 2 जना माग्यो र अर्को दलित तपाईको कति जना आयो त? 2 जना आएर टोटल 23 जना आएको छ। अब टेलिकम टेक्निसियन तपाईको 12 जना आएको छ है। त्यसमा पनि तपाईको खुल्ला कति माग्यो? 7 जना। महिला कति माग्यो? 2 जना। त्यसैगरी मधेसी होला यो कि आदिवासी जनजाति रहेछ है, 1 जना। यसरी मागेको छ है। त्यसपछि मधेसी र दलित पनि 1 जना मागेको रहेछ। त्यसैगरी जुनियर टेक्निसियन टोटल 18, त्यसमा खुल्ला 10 जना,
महिला 2 जना, आदिवासी जनजाति होला यो 2 जना, मधेसी पनि 2 जनामा आएको छ, दलित र अपाङ्ग 1 जनामा आएको छ, यसमा अपाङ्ग पनि रहेछ है। यो कुरा भयो। अब यो चाहिँ कुनमा कति खुल्यो, खुल्लामा हैन, अरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अरू के छ त भन्दा हाम्रो कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा सम्बन्धी पनि तपाईँले सूचना हेर्न सक्नुहुन्छ। बढुवामा चाहिँ धेरैमा आएको छ, जस्तो यसमा बढुवामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 11औं तहमा प्रमुख प्राविधिक अधिकृत, प्रमुख सञ्चालन अधिकृत, निर्देशक 7 जनाको बढुवा हुने भनेर यसरी दिएको छ है। यो तह 10, निर्देशक प्रबन्धकमा 16, यसरी छ। तपाईँले यहाँ हेर्नुहोस् है, धेरै छ है, सबैको सरसर्ती तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि आन्तरिक प्रतियोगिताको पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। आन्तरिक प्रतियोगिता अन्तर्गत पनि तपाईँको यहाँ खुलाएको छ, यो हेर्न सक्नुहुन्छ। अब यसमा हामीले चाहिँ खुल्लाको मेनली सबैले अप्लाई गर्न पाउने यो खुल्लाको कुरा गर्नुपर्दा खुल्लामा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब आवश्यक न्यूनतम योग्यता तपाईँले तह 9 उपप्रबन्धकमा चाहिँ वरिष्ठ उपप्रबन्धक, वरिष्ठ इन्जिनियर पदमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहमा यसरी पढेको हुनुपर्छ भन्ने छ। यो चाहिँ तपाईँले हेर्नुहोस्, हामी विशेष गरी चौथो तहको हेर्छौँ है। चौथो तहकोमा चाहिँ के भनेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सर्टिफिकेटको आवश्यकता पर्छ कि पर्दैन लगायतका कुराहरू तपाईँले हेर्नुहोस् है। यसमा सबैले अप्लाई गर्न मिल्ने यो तह 4 सहायक पदको लागि मान्यता प्राप्त, यो चाहिँ तपाईँको 23 जना खुलेको छ नि, त्यसको कुरा गरेको। तह 4 सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 तपाईँले प्राप्त गरेको हुनु पर्यो। एसएलसी वा सोसरहको उत्तीर्ण गरी लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाण पत्र प्राप्त गरेको, अर्थात् योमा लाइसेन्स टाइपको थियो नि अस्ति भर्खरको प्रिटेस्ट, त्यो चाहिँ तपाईँले यो पास गरेको हुनुपर्छ है त। अब तह 4 टेलिकम टेक्निसियन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन हैन, आउटसाइड पावर स्विचिङ, यो चाहिँ तपाईँले गर्नै पर्यो है। तह 2 को सिट परीक्षण यसरी यहाँ दिएको छ। यसमा तपाईँको सर्टिफिकेट चाहिने भनेको यही तह 4 सहायक पदको लागि हो, अप्राविधिक तर्फ। अब यसमा उमेरको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर परीक्षाको किसिम चाहिँ लिखित, अन्तर्वार्ता लगायतका कुराहरू हुन्छन्। अब अरू उमेर चाहिँ तपाईँले 18-35 हो, त्यही नै हो नर्मल्ली चौथोको लागि हैन। अब यसको अनलाइन फर्म तपाईँले भर्न सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा देखाएको WhatsApp नम्बरमा WhatsApp मेसेज गर्नुहोस् र तपाईँले 11 महिना 7 गतेसम्म फर्म भर्नुपर्ने हुन्छ सिङ्गल दस्तुरमा है। अब अहिले इक्जाम कहिले हुने लगायतका कुराहरू पछि तोकिन्छ भनेर हामीलाई दिएको छ र बाँकी कुरा पनि यहाँ केही रहेकोलाई यहाँ रहेको छ होला हैन। अब यो परीक्षा दस्तुर चाहिँ कति लाग्छ भन्दा तपाईँको तह 4 को लागि चाहिँ 500 रुपियाँ र तपाईँले समावेशीमा भर्न चाहनुहुन्छ नि 100 जना हो कि 100 रुपियाँ थप लाग्ने भयो है। अब अरू त्यस्तो तपाईँले थाहा पाउनु पर्ने केही छैन। म पाठ्यक्रम यही च्यानलमा राखिदिन्छु एकछिनमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् है त।